म भाषण कम काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु। तपाईँ चितवनवासी सम्पूर्ण शिक्षा क्षेत्रका अगुवाहरू र सबै दिदीबहिनी दाजुभाइहरूलाई थाहा छ, मैले बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गर्ने भनेर भनेको छु। म अहिले धेरै भाषण गर्ने मनस्थितिमा छैन यो कार्यकाल। म भाषण कम काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु। तपाईँहरूले थाहा पाउनुभयो, मैले प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछिको पहिलो क्याबिनेट बैठकबाट देशको अगाडि अर्थतन्त्रमा सुधार गर्नुपर्ने ऐतिहासिक आवश्यकता, त्यो सङ्कटबाट पार लगाउनुपर्ने आवश्यकता, सुशासन कायम गर्नुपर्ने ऐतिहासिक आवश्यकता, भ्रष्टाचार र व्यथिति नियन्त्रण गर्ने आवश्यकता, जनताले विभिन्न क्षेत्रमा पाइरहेका शास्तिहरूलाई नियन्त्रण शास्तिहरूबाट मुक्त गर्ने आवश्यकतालाई इङ्गित गरेर मैले निर्णय गरेको छु र जनतालाई पीर मर्कामा पार्ने कुनै पनि निर्णयमाथि मैले कठोर कदम चलाएर जनता र राष्ट्रको पक्षमा नै जाने सङ्कल्प लिएको छु। आज मलाई यस अर्थमा पनि खुसी छ, मेरो एउटा सार्वजनिक समारोह शिक्षा क्षेत्रको नमुना माध्यमिक विद्यालय नारायणी नमुना माध्यमिक विद्यालयमा भयो। म तपाईँहरूको अगाडि र तपाईँहरूको यो मञ्चबाट देशभरिका आम नेपाली जनतालाई सुशासन र समृद्धिको एउटा नयाँ युगको सूत्रपात गर्न हामी एकजुट हौँ भनेर अपिल पनि गर्न चाहन्छु र यो विद्यालयको निरन्तर प्रगतिको मैले अघि नै भने आउने दिनमा यो पहिलो होस् र यसले देशभरि एउटा सन्देश दियोस्, विकसित भन्दा विकसित देशहरूले पनि मानेको ऐतिहासिक सच्चाइ के हो भने सबभन्दा ठुलो कुरा शिक्षा नै हो। शिक्षाको गुणस्तरले नै राष्ट्रको र समाजको आम मानिसहरूको जीवन पद्धति निर्धारित गर्ने गर्दछ। तपाईँहरूले बडो विकट र अप्ठ्यारो परिस्थितिसँग जुझ्दै यो ठाउँसम्म आउनु भएको छ। हाम्रो पूर्णप्रसाद दवाडीजीले ठिकै भन्नुभयो, कष्टपूर्ण विगत अहिलेको राम्रो वर्तमान र अब सुनौलो स्वर्णिम भविष्यतिर यो विद्यालय जाँदैछ। म यसको निरन्तर प्रगतिको कामना गर्दै र यसलाई प्रगतिको यो बिन्दुसम्म ल्याउने सबैलाई धन्यवाद दिँदै र मेरो तर्फबाट यो विद्यालयको प्रगतिको लागि गर्न सक्ने सबै प्रकारको सहयोग गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु।